यसरी सुत्ने महिलाको पति बिना मेहनत करोडपति हुन्छ। आजको शीर्षक अचम्म लाग्यो होला है, कति मित्रहरूलाई बकवास पनि लाग्यो होला। विश्वास छैन त यो दुनियाँमा केही पनि छैन। तपाईँलाई विश्वास लाग्छ भने भिडियो हेर्नु। शास्त्रगत हिसाबमा मैले तपाईँलाई यी कुराहरूको जानकारी दिन लागिरहेको छु। तपाईँलाई पनि यो थाहा छैन होला, महिलाको यस्तो सुताइले, स्त्रीको यस्तो सुत्ने स्वभावले सबैभन्दा पहिला त घरमा लक्ष्मीले बास गर्छ, त्यो घर घर होइन मन्दिर बन्छ। त्यो घरकी स्त्री रातिमा यसरी सुत्छिन् र बिहान यो काम गर्छिन् भने विश्वास गर्नुहोस्, यो मैले मनगणन्ते कुरा गरेको होइन, शास्त्रले भन्छ कि यो घर करोडपति हुन्छ। के हुन्छ? करोडपति हुन्छ, बिना मेहनत करोडपति बन्छ। मित्र, निन्दा गर्नतिर नलाग्नुहोस्, विश्वास गर्नुहोस्। संसारै विश्वासमा अडेको छ, विश्वास बिना त यो संसारमा केही पनि छैन। निन्द्रा भनेको यस्तो चिज हो जुन हरेक व्यक्तिका लागि एकदमै जरुरी हुन्छ। निन्द्रा बिना त हामी यो सृष्टिमा रहन पनि सक्दैनौँ। जब हामी केही घन्टा आरामले सुत्यौँ भने हाम्रो शरीरका सारा थकानहरू हराएर जान्छन् र पुरै बडी नै रिल्याक्सको अनुभूत गर्न थाल्छ। फेरि हामीभित्र पुनः काम गर्नका लागि इनर्जी पनि आउँछ, इनर्जी प्राप्त गर्छौँ हामी। त्यसै पनि सुत्ने समय प्राय सबैको फिक्स नै हुन्छ, तर कैयौँ पटक यो निद यदि जोडले आउँछ कि यति जोडले आउँछ कि व्यक्ति जति बेला पनि जहाँ पनि सुत्न सक्छ। कहिलेकाहीँ यस्तो थकाइ लाग्छ, यस्तो थकाइ लाग्छ कि म त बस्दा बस्दै पनि निदाएछु मान्छेले भन्छ नि, उभिएर पनि निदाएछु भन्छ नि मान्छेले कहिलेकाहीँ, होइन? कहिलेकाहीँ यस्तो स्थिति हुन्छ, खास गरी परदेशमा बस्ने मित्रहरूले लेख्नु भएको हुन्छ, धेरै ठाउँमा सुन्ने गरेको देख्ने गरेको मैले पनि थाहा भएको कुरा, उभिँदा उभिँदै पनि निदाइन्छ कहिलेकाहीँ। सुत्न व्यक्तिका लागि त्यति नै जरुरी छ जति हामीलाई हाम्रो शरीरमा अथवा हाम्रो शरीरलाई भोजनको आवश्यकता छ। त्यसैले आज म तपाईँलाई बताउँछु कि महिलाहरू, स्त्रीहरू, नारीहरू यसरी सुत्नाले घरमा सबैभन्दा छिटो सफलता मिल्छ। घरकी महिला जब यसरी सुत्छिन् भने विश्वास गर्नुहोस्, तपाईँलाई धनी हुनका लागि कसैले रोक्न सक्दैन। मैले भनिसकेँ, यो कुरा शास्त्रमा बताएको कुराको आधारमा मैले तपाईँको लागि तयार पारेको हुँ। त्यसैले तपाईँले एकदमै ध्यान दिनुहोला र सुत्ने बेलामा यी कामहरू जरुर गर्नुहोला, तपाईँले अवलोकन गर्न नबिर्सनुहोला। धर्मशास्त्रको आधारमा घरकी महिलाले सबैभन्दा धेरै समय आफ्नो बिस्तारामा बिताउँछिन् भने बुझ्नुहोस्, त्यहाँ जति बेला पनि राहु केतु र शनिको दृष्टि पर्न सक्छ। तपाईँले ख्याल गर्नुहोस्, तपाईँकी घरकी स्त्री 24 घन्टामा कति समय ओछ्यानमा बिताउँछिन्, बिस्तारामा बिताउँछिन्? पहिलो प्रश्न। यदि महिलाले धेरैभन्दा धेरै समय आफ्नो बिस्तारामा समय बिताउँछिन् भने बुझ्नुहोस्, त्यहाँ जति बेला पनि राहु केतु र शनिको दृष्टि पर्न सक्छ। साँच्चै भन्दा घरकी महिलाले यस्तो कहिल्यै पनि नगर्नुहोला। तपाईँको घर परिवारमा जतिजना महिला हुनुहुन्छ कसैले पनि यस्तो नगर्नुहोस्, कोहीबाट पनि यस्तो नहोस्। बानी र स्वभाव यस्तो छ भने पनि यसमा बदलाव ल्याउनुहोस्, सकिन्छ। यसले बहुत नराम्रो राहु केतु र शनिको कुदृष्टि पर्छ। जुन महिलाले सधैँ जसो आफ्नो सारा समय सुतेर बिताउँछिन् भने त्यो घरमा सधैँभरि सबै देवी देवताहरू क्रोधित हुने गर्छन्। यसैले घरकी महिला यानि कि घरकी लक्ष्मी सीमित मात्रामा मात्रै सुत्नुपर्छ भनिन्छ। धेरै सुत्नु धनको हानिको साथसाथै रोग बिरामीलाई निम्ता दिनु बराबर मानिन्छ। शास्त्रमा स्पष्टसँग बताइएको छ कि राति ढिलासम्म नसुत्ने महिलाले पुरै घरको विनाश गरिदिन्छन् भनेर। यसो भन्दैमा पुरुषले जे गरे पनि हुन्छ भन्न खोजेको होइन है। कति मित्रहरूले कमेन्ट बक्समा लेख्नुहुन्छ, सुरुमै अलिकति हेर्नुहुन्छ अनि कमेन्ट गर्न थाल्नुहुन्छ। पुरा भिडियो हेरेर मात्रै कमेन्ट गर्नुहोला। मैले त्यस्तो भनेकै छैन कि पुरुषले जे गरे पनि हुन्छ महिलाले गर्नुहुन्न, सबैको बराबर भूमिका छ। तर त्यसमा पनि सृष्टिले नारीलाई यसरी परिकल्पना गरेको छ कि नारीको अहम भूमिका छ। हाम्रो शास्त्रले, हाम्रो धर्मले जे भनेको छ त्यही कुरा मैले सेयर गरिदिएँ तपाईँलाई। र यो कारणले माता लक्ष्मी पनि रिसाउने गर्छिन्। र शास्त्रको मान्यताको अनुसार राति ढिलासम्म बिना कारण यदि कोही स्त्री जागिरहन्छन् भने, सुत्दिनन् भने, यसको मतलब भनेको अब तपाईँको घरमा समस्या र दुःख कष्टको सुरुवात हुन थाल्यो भनेर बुझ्नुहोला। यसै कारणले घरकी लक्ष्मी अर्थात् घरकी स्त्री, घरकी महिला बिना कारण आधा रात अथवा बेरसम्म जागै नबस्नुहोला, किनकि महिलालाई रातिसम्म निन्द्रा नलाग्नु पनि वास्तु दोषको ठुलो कारण हो।
घरकी स्त्री आधा रातसम्म निदाउन सक्दिन भने त्यो घरमा वास्तुदोष छ, घरको वास्तु बिग्रेको छ, घरको वास्तु मिलाउनु भएको छैन। तपाईँले कुनै न कुनै भान्साको वास्तु बिग्रेको हुनसक्छ, तपाईँको सुत्ने कोठाको वास्तु बिग्रेको हुनसक्छ, तपाईँको बैठक कोठाको वास्तु बिग्रेको हुनसक्छ, तपाईँले चुलो राख्नुपर्ने ठाउँमा पानी लगाएर राख्नुभयो, पानी राख्नुपर्ने ठाउँमा चुलो लगाएर राखिदिनु भयो, पूजा गर्ने ठाउँमा बिस्तारा बनाउनु भयो, बिस्तारामा लगाएर तपाईँले पूजा गर्ने ठाउँ बनाउनु भयो, या के भयो, कुनै न कुनै गल्ती छ, कुनै न कुनै त्रुटि छ भनेर बुझ्नुपर्छ। यसै कारणले छिटो सुत्ने र छिटो उठ्ने बानी बसाल्नुहोस् मेरो समादरणीय मित्र, बानी बसाल्नुहोस्। तपाईँलाई रातिसम्म निन्द्रा लाग्दैन, तपाईँको वास्तु मिलाउनुहोस्, घरको सजावटमा ध्यान दिनुहोस्, वस्तुहरू मिलाउन थाल्नुहोस्। जब तपाईँ रातिमा सुत्नको लागि बिस्तारामा जानुहुन्छ तब तपाईँको दिमागमा नकारात्मक कुराहरू आउँछन् भने अब तपाईँले बदल्नुहोस् आफूलाई, नकारात्मक कुराहरू आउन नदिनुहोस् आफ्नो दिमागमा। निन्द्रा नलाग्नुको मुख्य कारण पनि यही नै हुनसक्छ। सुत्ने बेलामा जति तपाईँले दिमागमा नकारात्मक कुराहरू राख्नुहुन्छ नि त्यति नै तपाईँको घरमा नकारात्मक ऊर्जाको बास हुन्छ। त्यसैले सुत्ने बेलामा मनमा राम्रो विचार राखेर मात्रै सुत्नुहोला। ए मेरो श्रीमानले यसो गर्दैन, मेरो सासू ससुराले यसो गर्दैनन्, मलाई यस्तो भनेर ल्याए, मलाई यस्तो गर्दैनन्, अब सारा कुरा ओछ्यानमा गएर सम्झिन थाल्नु। ओहो मेरो साथीको त हेर फेसबुकमा हेर यति राम्रो छ है, फेसबुकमा उसको फोटो हेरेर उसको सबै राम्रो आफ्नो सबै नराम्रो देख्ने धेरै महिलाहरूको बानी हुन्छ। यसो गर्नाले तपाईँलाई हरेक काममा सफलता मिल्दैन, बाधा र अडचन आउँदै जान्छ। तर समयमा सुत्ने र समयमा उठ्ने, समयमा निदाउने र समयमा बिउजने गर्नुभयो भने तपाईँको काममा पनि सफलता मिल्दै जान्छ, तपाईँको शरीर पनि निरोगी बन्दै जान्छ। यदि तपाईँ छिटो उठ्ने अवस्था छैन भने पनि तपाईँलाई छिटो सुत्ने र छिटो उठ्ने बानी बसाल्न समय लाग्छ भने कम्तीमा पनि हप्तामा 3 दिन मात्र भए पनि छिटो उठ्ने कोसिस गर्नुहोस्। यो समयले तपाईँलाई 100% तपाईँको विनाश गर्न सक्छ। त्यसैले राति अबेरसम्म नबस्नुहोस्, आधा रातसम्म। अहिलेको जेनेरेसन त कस्तो भयो भने फेसबुक र टिकटक हेर्न थाल्यो भने रातको 2 बजेको पनि थाहा हुँदैन। श्रीमान 2 निन्द्रा निदाइसक्यो, श्रीमती चाहिँ मोबाइल हेर्दा हेर्दै रात बितेको छ। यस्तो नगर्नुहोस्। शास्त्रमा स्पष्ट बताइएको छ कि यी 3 दिनमा ढिला उठ्नु भनेको त्यो घर र त्यो घरका व्यक्तिमा कैयौँ दोष लाग्ने गर्छ, जसकारण उनीहरूको बर्बादीको अवस्था सृजना भइदिन्छ। त्यसैले तपाईँले मङ्गलबार, शनिबार र बिहिबार मात्र भए पनि घरकी महिला बिहान ब्रह्म मुहूर्तमा उठ्ने बानी बसाल्नुहोस्। सक्नुहुन्छ भने प्रत्येक दिन गर्नुहोस्, सक्दै नसक्ने स्थिति छ, तपाईँको कामको, पेसाको, व्यापारको, व्यवसायको प्रवृत्तिका कारणले त्यस्तो छ भने पनि तपाईँले मङ्गलबारको दिन, बिहिबारको दिन र शनिबारको दिन, तपाईँले यी 3 दिन तपाईँ ब्रह्म मुहूर्तको समयमा अनिवार्य उठ्नुहोस्। यो 3 दिन ढिलासम्म सुत्नाले तपाईँको घर, तपाईँको परिवार र तपाईँलाई विनाशको निश्चित छ। तपाईँले यो कुरा ख्याल गर्नुहोस् मेरो समाधानी मित्र। शास्त्रमा प्रष्ट रूपमा बताइएको छ कि हप्तामा यी 3 दिनमा ढिला उठ्नु व्यक्तिलाई र घरमा कैयौँ एकदमै नराम्रा नराम्रा ठेसहरू लाग्छन्, नराम्रा नराम्रा दोषहरू लाग्छन्। यी दोषले व्यक्तिलाई र घरलाई र घर र परिवारलाई समेत बर्बादी निम्त्याइदिन्छ, बर्बाद गराइदिन्छ। तपाईँलाई यो पनि बताउँछु, आखिर बिहानको समयमा उठ्ने सही समय कुन हो त? बिहान कुन समयमा उठ्ने त? सही समय भनेको कुन समयमा उठ्नु हो त? आखिर कुन समयमा तपाईँ उठ्नुपर्छ त? त्यस विषयमा पनि म तपाईँलाई बताउँछु है। ब्रह्म मुहूर्तको समयमा उठ्ने त भन्छन्, कुन समयमा उठ्ने त तपाईँको मनमा प्रश्न जाग्न सक्छ। ब्रह्म मुहूर्त यानि कि बिहान 4 बजेबाट 6 बजेसम्म बिस्तारा छोडिसक्नुपर्छ तपाईँले। अब 5:30 to 6:45 समयलाई ब्रह्म मुहूर्त भनिन्छ भनेर शास्त्रमा भनिएको छ। तर तपाईँ 6 बजे अगाडि उठिसक्नुहोस्। यो समयमा दैनिक उठ्नु भनेको तपाईँको हरेक कामको सफलतालाई दर्शाउँछ मेरो समाधानी मित्र। यो समयमा उठ्ने व्यक्ति देवी देवताको अथवा माता लक्ष्मीको एकदमै प्रिय हुने गर्छ भनेर भनिएको छ शास्त्रमा। अब म तपाईँलाई जाँदा जाँदै अर्को एकदमै महत्त्वपूर्ण कुराको पनि जानकारी दिन्छु। जब घरकी महिलाले पूर्व अथवा दक्षिण दिशामा सिरानी राखेर सुत्छन् भने पुरा परिवार धनधान्यले भरिपूर्ण हुने गर्छन्। यदि कुनै पनि घरकी स्त्री पूर्व सिरानी अथवा दक्षिण सिरानी गरेर सुत्छिन् भने घरमा सुख र खुसी भित्रिन्छ। घरमा यति धेरै खुसी आउँछ कि जस्तै मानव पानी बर्सिए जस्तै धन बर्सिन थाल्छ भनेर भनेको छ। जसरी पानी बर्सियो भने अब खेतीबाली राम्रो फल्छ भनेर हामी आँकडा गर्न सक्छौँ, त्यसै गरी शास्त्रले भन्छ यदि पूर्व र दक्षिण सिरानी गरेर कुनै पनि स्त्री सुत्छिन् भने त्यो घरमा
त्यो घर धन धान्यले भरिपूर्ण हुन बेर लाग्दैन भनेर भनेको छ। अझ सम्भव भएसम्म घरका सम्पूर्ण परिवार नै पूर्व अथवा दक्षिण दिशातर्फ सिरानी गरेर सुत्नुहोस्, एकदमै राम्रो हुन्छ। मित्र, जो व्यक्ति जाग्छ त्यसैले नै पाउँछ, त्यसैले समयमा जाग्ने बानी बसाल्नुहोस् र सिरानी जहिले पनि पूर्व र दक्षिण सिरानी गर्नुहोस्। जो व्यक्ति धेरै सुत्छ त्यसैले सब कुरा गुमाउँछ, उसले सुतेरै आधा जिन्दगी बिताउँछ, त आधा जिन्दगीमा के गर्छ? उठ्न पऱ्यो, मञ्जन गर्नु पऱ्यो, नुहाई धुवाई गर्नु पऱ्यो, खानै पऱ्यो, साथीभाइसँग हाई हेलो गर्नै पऱ्यो, चिया गप चुट्नै पऱ्यो, जिन्दगीमा प्रगति कहिले हुन्छ? त्यसैले जो जाग्छ उसैले पाउँछ, जो सुत्छ उसैले गुमाउँछ। यो कुरामा तपाईँ सचेत रहनुहोस्। भिडियो यहीँ बिट मार्ने अनुमति माग्छु, यी शब्दहरूलाई यहीँ विराम गर्ने अनुमति माग्छु। जय होस्।